कस्तो छ साथीहरु यो भेजिटेबल स्याबली र आलु पराठा बनाएको छु अनि यो चाहिँ अलिकति लामो भिडियो भए पनि तपाईहरुले इन्जोय गरेर सुदेखि अन्तिम सम्म हेरिदिनु होला यदि कोही नयाँ हुन्छ भने प्लिज लाइक कमेन्ट शेयर सब्स्क्राइब अल नोटिफिकेसन लेखेकोमा क्लिक गर्नु होला ताकि मेरो जति पनि भिडियो आउँछ तपाईले हेर्न सक्नुहुनेछ यो आलु पराठा हो अहिलेको भेजिटेबल स्याबली हेर्नुहोस् तपाईँहरूलाई कस्तो लाग्छ अनि कमेन्ट पनि गर्न सक्नुहुनेछ धन्यवाद साथीहरू अब चाहिँ भिडियोतिर जाउँ है त तपाईँहरूले झर्को नमानिकन हेरिदिनु होला उसिनेर आज आलु पराठा बनाउनु पऱ्यो साथीहरू लीहरू यो चाहिँ आलु पराठाको लागि आलु मैले उसिनेर यहाँ खाएको छु तातो तातो भइरहेको छ आज चाहिँ आलु पराठा खानुपर्ने हो यति आलुहरू मैले यसरी उसिनेर यहाँ राखेको छु अब यसलाई उकाएर आलु पराठा बनाउनु छ पिठो चाल्दैछु साथीहरू ल पिठो पनि चालिसक्यो किनभने यसको चाहिँ अब आलु पराठा अनि अरू के खातर खुतुक त्यस्तै बनाउनु छ ल यस्तो भयो यो आटाको यही हो सेतो गुराँस आटाको अब बनाउनु पर्यो नुन पानी अलिअलि गरेर लाउनु पर्छ न एकैचोटि लगायो भने हुन्छ नि त फेरि गिलो पनि हुनसक्छ मैले हात अघि नै धोइसकेछु यी साथीहरू यस्तो भयो अब यसलाई एकछिन ल सफ्ट भएको छ है अब यसलाई एकछिन छोपेर अब आलु केलाउनु पर्यो ल अब आलु केलाउनु पर्यो बेल्ना सक्र ठिक भयो यति अब उकाइसक्न आँट्यो है यो लाउन लागेको छु अब यो पराठाको लागि आलु यसरी मनिसक्यो अनि यो नुन यो पनि मसला यो के हो यो ए यो मेथी यो घिउ यो मसला लगाउँदैछु अनि यसमा फ्राई गरेर आलु पराठा बनाउँदैछु यो जिरा पनि हाल्दैछु बेसार हो यो जिरा यहाँ फुराउँदैछु बेसार यो मसला बेसार र मसला हालिसकेँ यसलाई चलाउनु पर्यो यो पनि धनियाँ र उको सोपको पेस्ट भनौँ न ब्लेन्डरमा गरेको बेसार मसला नुन अब यसलाई हल्का फ्राई गर्ने ल फ्राई भइसकेको छ यसरी मजाले अब यी अघिकै भाँडामा खने यी कस्तो हेर्दै खाउँ खाउँ लाग्यो है अब यसरी म पराठा बनाउँदैछु साथीहरू अघिको कस्तो भएछ वाउ यस्तो दामी भएछ भिजाएर राखेको बाई वान डलो बनाउँदैछु अनि यसलाई चाहिँ
यहाँ बेल्ने हो, हल्का पिठो लगाएर अनि यो लगाउने, यस्तो भयो। अब यो लगाउने, यति लगाएर पुग्छ होला। यस्तरी सबै मम जस्तै भयो। अब यो भएपछि अब यो टक्क बेल्ने, यस्तै राख्ने अनि बेल्ने, यस्तै राख्ने अनि यसरी बेल्ने, यस्तो भयो। अझै बेल्नु छ। यो बेलेर रेडी भयो, रेडी भयो आलु पराठा। अब यसलाई चाहिँ पकाउने हो। आलु पराठा रेडी भयो, अब पकाउनु बाँकी छ।
अब चाहिँ यो आटा र मैदा मैले मिक्स गरेको छु यो किनभने आटा र मैदा मैदामा त हुँदा अलिक कस्तो कस्तो हुन्छ नि त हेल्थको लागि यसै यो मिक्स गरेको छु अब स्यावली बनाउनु पऱ्यो स्यावली एकदम यो पनि मनपर्छ त्यही भएर
Thank you.